सिद्धार्थ डिजिटल जसले हेर्नु भएको छ, आज हामी यो इस्माकोटको विशेषता हामी कुराकानी गर्दैछौँ। यो क्षितिजमा इस्माकोट हो, यो 2224 राज्य अन्तर्गतको एउटा राज्य हो। यसमा चाहिँ यो दसैँको बेला विशेष त मेला लाग्ने गर्छ। यो महानवमीको मेला आज लागिराखेको छ, यहाँ चाहिँ थुप्रै बलिहरू चढिराखेको छ। त्यो सन्दर्भमा तपाईँले क्षितिजमा हेरिराख्नु भयो भने यो इस्माकोट हो, यसको आफ्नै किसिमको गाथा छ। यो भुरे टाकुरे राज्य अन्तर्गतको एउटा राज्य पनि हो। यहाँ तपाईँले हेर्नुभयो भने अहिले पनि थुप्रै दर्शनार्थीहरूले चाहिँ अवलोकन गरिराख्नु भएको छ। अहिले हामी जुन एउटा पृष्ठभूमिमा उभिराखेका छौँ, यो चाहिँ यहाँ सुरक्षाको दृष्टिकोणले केही समय पहिला द्वन्द्वकालको बेला यहाँ नेपाल आर्मी जुन यो कोतमा अझै पनि छ, त्यति बेला चाहिँ यो ठाउँमा हेलिप्याड बनाइएको थियो। जुन सुरक्षाकर्मीहरू अवतरण गर्नको लागि यहाँ चाहिँ हेलिप्याड बनाइएको थियो। त्यो हेलिप्याड पनि अहिले हेर्दा एकदम सौन्दर्यको हिसाबले एकदमै राम्रो छ। यहाँ अहिले थुप्रैजनाले मनोरञ्जन गरिराख्नु भएको छ। यहाँ चाहिँ फोटो खिच्नेदेखि थुप्रै जोडीहरू बसेर चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ। यसको तल एकदमै खतरनाक भिड छ, यसको तल पनि एउटा बस्ती छ। यो दुईवटा डाँडो बिचको एउटा चाहिँ सम्बन्ध धेरै पहिलादेखिको हो। र यो तलको जुन हामी जुन यो अहिले ठाउँमा यो जुन सतहमा उभिराखेका छौँ, योदेखि तल हेर्ने हो भने पनि यो जुन इस्माकोट अन्तर्गत राज्य अन्तर्गतका थुप्रै बस्तीहरू यता तलतिर छन्। यो इस्मा गाउँपालिकाको एउटा भाग हो यो एउटा चाहिँ। यो तल चाहिँ हेर्ने भने यो दोहोली पनि यो बिचमा छ, रजस्थल पनि यो इस्माकोटसँगै जोडिएको छ। अनि तलतिर हेऱ्यो भने हामी यो तल दरलामचौर छ, यो इस्मा गाउँपालिका वार्ड नम्बर 3 को दरलामचौर। त्यो तल हेर्ने भने यो बस्ती चाहिँ इस्मा गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 को इस्मा रजस्थल हो। यता पछाडितिर पनि हामी हेर्न सक्यौँ भने योसँग सम्बन्ध जोडिएको मनकामना मन्दिर पनि हाम्रो पारी छ, जसलाई माइक स्थान भनेर हामीले हेर्छौँ। यो दुईवटा बिचको सम्बन्ध पनि एकदमै प्रगाढ छ, नजिक छ। त्यहाँ पनि अष्टमी भनेको यो नवरात्रको 8 दिनको दिन पनि त्यहाँ पारी चाहिँ मेला लाग्छ, आज पनि मेला लाग्छ, र चैती दसैँमा पनि मेला लाग्ने ठाउँ हो त्यो हाम्रो पारीको माइकस्थान मन्दिर। त्यो र योसँग सम्बन्ध छ। यो भाग हेर्ने हो भने इस्माका धेरैजना मानिसहरूले खानेपानीको एउटा स्रोतको रूपमा चाहिँ हामीले यो भागलाई लिन सकिन्छ। यो पछाडि देखिने दुईवटा डाँडादेखि पछाडिको भागबाट चाहिँ पानी आएर इस्मा यो गाउँपालिका धेरै बस्तीहरूमा खानेपानी पुगिराखेको छ। सँगसँगै इस्मा कोतको कुरा गरिराख्दाखेरि हामी उत्तरतिर हेऱ्यौँ भने थुप्रै मनमोहक हिम श्रृङ्खलाहरू पनि देख्न सक्छौँ। यो यहाँको भाषामा हेर्दा यो पारीतिरको दुईवटा पहाडलाई जुन नन्दा भाउजू पहाड पनि भन्ने गर्छ, कसैले जेठाजु बुहारी पनि भन्ने गर्छन्। यो पछाडितिरको भाग हेर्दाखेरि हामी थुप्रै खाले हिमालहरू पनि यो ठाउँमा छन्। यो हेर्दा यो पारीतिरको कालो भाग चाहिँ बाग्लुङ हो, यो त्यति नजिकको भाग यो चाहिँ गुल्मी हो। यो सँगसँगै हामीले जसरी यो आँखाको दृष्टिले यस्तो घुमेर हेर्दाखेरि देख्छौँ, त्योभन्दा यो पछाडिको सबै भाग चाहिँ गुल्मी जिल्ला हो। यहाँबाट हेर्दाखेरि पनि यो नेपालकै दोस्रो सुरक्षित आर्मीको लागि, नेपाल सेनाको लागि दोस्रो सुरक्षित ठाउँ पनि हो भनेर नेपाली सेनाहरूले पनि त्यति बेला भन्ने गर्थे। योसँगको सम्बन्ध धार्मिक, सांस्कृतिक, सामाजिक थुप्रै किसिमले यो इस्माको चाहिँ एकदमै रमणीय छ, सबैलाई भ्रमण गर्न योग्य छ। आन्तरिक पर्यटकहरूको लागि मात्रै होइन, यो बाह्य पर्यटकको लागि पनि यो एउटा कोत इस्माको त यो चाहिँ विशेष त यहाँको धार्मिकदेखि अरू पर्यटकीय सौन्दर्यले पनि यो एकदमै मनमोहक छ यो इस्माकोत। यो आज पछाडि जुन भोलि पनि यो ठाउँबाट यहाँ देवता चाहिँ जुन सप्तमीको दिन इस्मा कोतमा लिएर आएका देवता छन्, खड्ग देवता, जो हामीले इस्मा मैदानको एउटा चाहिँ मन्दिरमा राखेको, दशमीको दिन इस्माको तल मन्दिरमा राखेको खड्ग भगवान्, सप्तमीको दिन जब चाँपतारीबाट फुलपाती लिएर आइसकेपछि यो माथि इस्मा कोतमा राखिन्छ, र भोलि दशमीको दिन तल राखिन्छ। एकादशीको दिन खास गरी सनाए नाच तल खेलिसकेपछि हाम्रो यहाँको यो दसैँको मेला, विशेष गरी इस्मा कोतमा लाग्ने दसैँ मेला चाहिँ सकिन्छ। युवा साथीहरूले विशेष गरी उहाँहरूको
रक्षा गर्ने हिसाबले आफ्नो ठाउँमा धैर्य साथ रहिदिनुको लागि अनुरोध गर्दै यो कार्यक्रममा अगाडि बढाउनको लागि स्मार्ट कोट मनोकामना पूजा सञ्चालन समितिका सदस्य श्री रामराज शर्मा माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हामी यो सिद्धार्थ डिजिटलको दसैँ विशेषसँग हामीले जोडिराखेका छौँ। हामी अघि नै पनि यो इस्माकोतको सन्दर्भको बारेमा हामीले कुराकानी गरिराखेका छौँ। अहिले हामी विशेष त यो इस्माकोत त नै हामी तपाईँलाई कैद गरिराखेका छौँ, देखाइराखेका छौँ। यो इस्माकोत दरबार यसको इतिहास धेरै लामो छ। अहिले हामी जुन पृष्ठभूमि हामी यहाँ जुन सतहमा उभिराखेका छौँ यो भनेको रानीले कपाल कोर्ने ठाउँ। यो सूर्यसेनिका यहाँ आएर बस्नुभन्दा अगाडि चाहिँ यहाँ थुप्रै मान्छेहरू यहाँ चाहिँ जम्मा भएर हेरेर फोटो सेसन गर्ने, रमाइलो गर्ने, गफा गर्ने ठाउँ पनि हो। यो ठाउँलाई चाहिँ रानीले कपाल कोर्ने ठाउँको रूपमा चाहिँ चिन्ने गरिन्छ। यो द्वन्द्वकालमा यहाँ चाहिँ एउटा यहाँको नेपाली सेनाको एकदम ठुलो हतियार चाहिँ यहाँ थियो। अहिले चाहिँ यसलाई एउटा सुरक्षा निकायले चाहिँ आफ्नोमा राखेको छ। हामी यो सँगसँगै हेऱ्यौँ भने हाम्रो यो तल यहाँनिर एउटा इनार छ। यो इनार चाहिँ यति ठुलो पहाडको माथिको इनार छ। यो इनारमा चाहिँ सधैँभरि पानी रहन्छ। यो पनि यहाँको एउटा चाहिँ अचम्मको दृश्य मान्न सकिन्छ। हामीले चाहिँ यसलाई हेर्न सकिन्छ। यो इनारमा अलिक पहिलासम्म हेपकोतमा बस्नेहरूले पानी तलबाट लिएर आउँदा समस्या हुन्छ भनिसकेपछि यहीँको पानी प्रयोग गरिराखेको पनि सन्दर्भ हामीले केही पुराना पुस्ताहरूबाट सुन्न सक्छौँ। अहिले चाहिँ अहिले पनि हेर्ने भने यो इनारको आधी जति पानी छ त्यो पानी कुनै सन्दर्भले यहाँ चाहिँ जम्मा गरेको पानी होइन, यो अटोमेटिक यहाँ चाहिँ उत्पन्न हुन्छ यो पानी। यो सँगसँगै यहाँ तल एउटा सन्दर्भ तपाईँलाई के जाने भने यहाँ जुन यो तल्लो हाम्रो कोतको तल्लो भागमा पाडा काटिन्छ। यहाँ चाहिँ अहिले जुन पाठाहरू काटिए, हाँसहरू काटिए। यो सँगसँगै यो तलतिर चाहिँ एउटा छत्रको मन्दिर पनि छ। यो छत्रको मन्दिरसँग हाम्रो यो पौँदी अमराईको जुन छत्रकोट मन्दिर छ यो मन्दिरसँगको सम्बन्ध जोडिएको छ। त्यहाँको मन्दिरको र यो छत्रकोट मन्दिरको सन्दर्भ जोडिएको कारणले गर्दा त्यहाँको छत्रकोटमा चाहिँ छत्र मन्दिरमा चाहिँ भेडा काटिन्छ। यहाँ पनि चाहिँ त्यहाँ एउटा भेडा चाहिँ त्यहाँ तल काटिन्छ। र अर्को एउटा अचम्मको सन्दर्भ चाहिँ के छ यो इस्माकोतको यो दसैँसँग सरोकार राख्ने भने सुँगुर पछारेर मारिन्छ। एउटा अहिलेको लागि हेर्दा हामीलाई केही कारुणिक लाग्छ तर योसँग एउटा चाहिँ धार्मिक सम्बन्ध जोडिएको कारणले गर्दा यहाँ सुँगुर पछारेर मार्ने पनि चलन छ। यहाँ एकजना दाइले निरन्तर एकजना बुवाले निरन्तर पछिल्लो वर्षहरूमा लिएर आएर चाहिँ यहाँ चाहिँ के गर्नुभएको छ सुँगुर पछारेर मार्ने चलन पनि यहाँ छ। यो सँगसँगै पारि चाहिँ इस्माको जुन मनोकामनामा पनि आज चाहिँ पूजा हुने गर्छ। Thank you.
Yeah.